नमस्कार कोभिड नाइन्टिनको दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु मेरो साथमा दिनेश श्रेष्ठ हुनुहुन्छ जसले साङ्केतिक भाषामा मलाई सहयोग गरिराख्नु भएको छ यो प्रसारणमा आज जेठ अठार था गते म पहिलो अपडेट प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु पिसिआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल सङ्ख्या उनसत्तरी हजार पाँच सय बयासी पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या एक लाख एघार हजार एक सय नौ पुगेको छ जसमध्ये गत चौबिस घण्टामा पिसिआर विधिबाट गरिएका परीक्षणहरू दुई हजार आठ सय त्रिपन्नवटा सम्पन्न भएका छन् त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरू चार हजार चौन्न भएका छन् हामीले पिसिआर विधिको परीक्षणहरू र आरडिटी विधिबाट गरिएका परीक्षणहरू क्रमशः विस्तार गरि नै रहेका छौँ यहाँले यो स्लाइडमा देख्न सक्नुहुन्छ जति पिसिआरबाट परीक्षणहरूको सङ्ख्या बढिरहेको छ त्यसै क्रममा संक्रमितको सङ्ख्या पनि पहिचान भइरहेको अवस्था छ विभिन्न प्रादेशिक विवरणहरू मैले दिन चाहन्छु आरडिटी विधिबाट गरिएका प्रादेशिक विवरणहरूमा प्रदेश नम्बर एकमा आजसम्म एघार एक हजार नौ सय तेत्तिसवटा आरडिटी विधिबाट परीक्षणहरू सम्पन्न भएका छन् त्यसै गरी प्रदेश नम्बर दुईमा छ हजार नौ सय तेत्तिस बागमती प्रदेशमा पच्चिस हजार आठ सय बयासी गण्डकी प्रदेशमा आठ हजार सात सय पैँतिस प्रदेश नम्बर पाँचमा तेइस हजार तिनवटा त्यसै गरी कर्णाली प्रदेशमा तेह्र हजार दुई सय तिन र सुदूरपश्चिम प्रदेशमा एक्काइस हजार आठ सय बिस गरी जम्मा एक लाख एघार हजार एक, एक सय नौवटा आरडिटी विधिबाट परीक्षणहरू सबै प्रदेशमा सम्पन्न भएका छन् क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु प्रादेशिक अनुसार आज क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश नम्बर एकमा तिन हजार पाँच सय छप्पन्न त्यसै गरी माफ गर्नुहोला छत्तिस त्यसै गरी प्रदेश नम्बर दुईमा उन्नाइस हजार नौ सय त्रियासी बागमती प्रदेशमा दुई हजार चार सय तेइस गण्डकी प्रदेशमा तिन हजार पाँच सय चौध प्रदेश नम्बर पाँचमा पैँतिस हजार कर्णाली प्रदेशमा उन्नाइस हजार पाँच सय उनानब्बे र सुदूरपश्चिम प्रदेशमा पैँतिस हजार एक सय सडचालिसजना क्वारेन्टाइनमा रहनुभएको छ यसरी देशभर क्वारेन्टाइनमा रहने व्यक्तिहरूको सङ्ख्या एक लाख उन्नाइस हजार एक सय बयानब्बे रहेको छ विभिन्न अस्पतालहरूमा आइसोलेसन कक्षमा उपचारको लागि रहनुभएका सङ्क्रमितहरूको प्रादेशिक विवरण यस प्रकार छ प्रदेश नम्बर एकमा एक सय पैँतिसजना रहनुभएको छ उपचारको लागि प्रदेश नम्बर दुईमा पाँच सय उन्नाइसजना बागमती प्रदेशमा चौधजना त्यसै गरी गण्डकी प्रदेशमा बिसजना प्रदेश नम्बर पाँचमा पाँच सय नौजना कर्णाली प्रदेशमा एक सय बाइसजना र सुदूरपश्चिम प्रदेशमा बिसजना विभिन्न अस्पतालहरूमा उपचारको क्रममा रहनुभएको छ र जम्मा सङ्ख्या एक हजार तिन सय उन्चास रहेको छ त्यसै गरी डिस्चार्ज हुने व्यक्तिहरू गत पछिल्लो विवरण अनुसार जम्मा एकजनाको थप डिस्चार्ज भएको छ उहाँ भरतपुर अस्पतालबाट डिस्चार्ज हुनुभएको हो मगवानपुर हेटौडाका पच्चिस वर्षीय महिला डिस्चार्ज हुनुभएको छ सो अस्पतालबाट यसरी डिस्चार्ज हुनेको कुल सङ्ख्या दुई सय बिस पुगेको छ प्रदेश नम्बर एकमा आजसम्म तिसजना डिस्चार्ज हुनुभएको छ प्रदेश नम्बर दुईमा एक सय चार बागमती प्रदेशमा उन्तिस गण्डकी प्रदेशमा तिन गण्डकी प्रदेशमा तिन प्रदेश नम्बर पाँचमा अडचालिस र सुदूरपश्चिम प्रदेशमा छजना गरी कुल दुई सय बिसजना डिस्चार्ज हुनुभएको छ यो सङ्क्रमित व्यक्तिहरू र डिस्चार्ज हुने व्यक्तिहरूको यहाँहरूले यो ग्राफ देख्न सक्नुहुन्छ जसमा सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या पनि बढिरहेको छ भने डिस्चार्ज हुने क्रम पनि यथावत रूपमा बढी नै रहेको छ कुल डिस्चार्ज हुने व्यक्तिहरू दुई सय बिस मध्ये पुरुषहरू एक सय बहत्तरजना हुनुहुन्छ भने महिला अडचालिसजना रहनुभएको छ कल सेन्टरको अपडेट गराउन चाहन्छु हाम्रो दुईवटा कल सेन्टरहरू छ एघार तेत्तिस र एघार पन्ध्र जसमा यहाँहरूले निशुल्क रूपमा डायल गरेर कोभिड नाइन्टिनको विषयमा विभिन्न जिज्ञासाहरू प्रश्नहरू सोध्न सक्नुहुन्छ सो प्रश्न जिज्ञासाको उत्तर हाम्रा स्वास्थ्य कर्मीहरूले यहाँहरूलाई दिनु नै हुनेछ गत चौबिस घन्टामा यसरी सोध्ने कलहरू एक हजार दुई सय उन्चालिसवटा हामीलाई प्राप्त भएका छन् त्यसै गरी हाम्रो यहाँहरूसँग जोडिने माध्यम विशेष वेब पेज कोभिड नाइन्टिन डट एमओएचपी डट एनपी छ कोविड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी जसमा लगइन गर्न सक्नुहुन्छ त्यसै गरी मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य नामको जसलाई डाउनलोड गरेर यहाँहरूले त्यसमा पनि आफ्नो विवरणहरू भर्ने विभिन्न जानकारीहरू लिन सक्नुहुन्छ सो प्रयोग गर्ने व्यक्तिहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ र आफ्नो स्वास्थ्यको बारेमा विभिन्न विवरणहरू भरेर सो मूल्याङ्कन गर्ने व्यक्तिहरूको सङ्ख्या गत चौबिस घन्टामा पाँच सय तेत्तिस छ यसरी आजसम्म एक्काउन्न हजार आठ सय अन्ठाउन्नजनाले यो फारम भर्नुभएको छ यानि कि आफ्नो स्वास्थ्यको बारेमा यहाँहरूले जानकारी यसबाट लिन सक्नुहुन्छ र सो विवरण भरेपछि गत चौबिस घन्टामा थप छजना सम्भावित सङ्क्रमितको जोनमा पर्नुभएको छ यानि कि रेड जोनमा यसरी रेड जोनमा पर्ने व्यक्तिहरू हालसम्म चार सय सत्तरी हुनुहुन्छ सो छजना व्यक्तिहरू विराटनगरका काठमाडौँका पर्साका झापाका र तेह्रथुमका व्यक्तिहरू रहनुभएको छ यहाँहरू सबैको इपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र सम्बन्धित प्रदेशहरू मार्फत यहाँहरूलाई कन्ट्याक्ट गर्ने काम भइ नै रहेको छ सम्भावित सङ्क्रमितहरू यसबाट हामीले विभिन्न एप्लिकेसन मार्फत यहाँहरू समक्ष पुग्छौँ अब मैले अपडेट सङ्क्रमित व्यक्तिहरूको विवरण दिन्छु यो अपडेटमा गत पछिल्लो अपडेट अनुसार नयाँ सङ्क्रमितको सङ्ख्या एक सय छैसठी रहेको छ जसमध्ये एक सय बैसठीजना पुरुष र चारजना महिला हुनुहुन्छ जस अन्तर्गत प्रदेशको जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा तिनजनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये तनहु रिसिङका एकजना अठाइस वर्षीय पुरुष हुनुहुन्छ त्यस्तै स्याङजा गल्याङका दुईजना हुनुहुन्छ सत्ताइस र चालिस वर्षीय पुरुष त्यसै गरी नारायण अस्पताल वीरगञ्जमा गरिएको परीक्षणमा पाँचजनाको पोजिटिभ आएको छ उहाँहरू पर्सा पटेरुवा सुगौलीका हुनुहुन्छ जो क्वारेन्टाइनमा रहनुभएको छ त्यहाँको स्थानीय क्वारेन्टाइनमा पाँचजना व्यक्तिहरू बाइसदेखि छत्तिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा सैँतिसजनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये तेह्रजना कालीकोट शुभकालिकाका हुनुहुन्छ का जो उन्नाइसदेखि बाहन्न वर्षका पुरुषहरू हुनुहुन्छ त्यसै गरी कालीकोटकै का महवाई गाउँपालिकाका पाँचजना हुनुहुन्छ बिसदेखि बयालिस वर्षका पुरुषहरू त्यसै गरी दैलेख दुल्लुका एकजना हुनुहुन्छ पैँतिस वर्षीय पुरुष दैलेखकै नारायणका नगरपालिकाका हुनुहुन्छ नौजना सोह्रदेखि अडचालिस वर्षका पुरुषहरू दैलेखकै सिमदाका हुनुहुन्छ एकजना छब्बिस वर्षीय पुरुष त्यसै गरी दैलेखकै देवलकानका पाँचजना अठारदेखि बाइस वर्षीय पुरुषहरू हुनुहुन्छ त्यसै गरी दैलेखकै रातापानीका एकजना अडतिस वर्षीय पुरुष दैलेखकै साधुका एकजना बाइस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी तहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमै गरिएको परीक्षणमा बाजुरा जुजनाथका एकजना चालिस वर्षीय पुरुषको पनि पोजिटिभ आएको छ यसरी कुल पोजिटिभ आउनेको सङ्ख्या सो प्रतिष्ठानमा गरिएको प्रयोगशालामा सैतिस छ त्यसै गरी प्रदेशको अस्पताल सुर्खेतमा र पशुपन्छी अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको परीक्षणमा छब्बिसजनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये सल्यान कुपण्डेका कुपिण्डेका पच्चिसजना एघारदेखि साठी वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ सबै पुरुष हुनुहुन्छ त्यसै गरी सुर्खेत तालका एकजना चार महिने बालिका हुनुहुन्छ त्यसै गरी खेलमा गरिएको परीक्षणमा एकजनाको पोजिटिभ आएको छ उहाँ कपिल वस्तु शिवराजका हुनुहुन्छ बत्तीस वर्षीय पुरुष भेरीको अस्पतालमा गरिएको प्रयोगशालामा आठजनाको पोजिटिभ आएको छ बाँके नरैनापुरका दुईजना एक्काइस र पच्चिस वर्षीय पुरुष त्यसै गरी बाँकेकै खजुराका एकजना तिस वर्षीय पुरुष नेपालगञ्जका सोह्रदेखि बयालिस वर्ष उमेरका चारजना पुरुषहरू हुनुहुन्छ त्यसै गरी बाँकेकै वैजनाथका एकजना पैँतिस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी धरानमा गरिएको परीक्षणमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा बाह्रजनाको पोजिटिभ आएको छ उहाँहरू सबै सप्तरी राजगढका हुनुहुन्छ सत्रदेखि पैँतालिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी सेती अस्पतालमा गरिएको परीक्षणमा पाँचजनाको पोजिटिभ आएको छ कैलाली भजनीका एकजना तेइस वर्षीय पुरुष कैलाली जानकी गाउँपालिकाका एकजना चौतिस वर्षीय पुरुष कैलालीकै त्रिनगर क्वारेन्टाइनका एकजना सडचालिस वर्षीय पुरुष बाजुराका बाजुरा, बाजुरा अस्पतालमा रहनुभएका दुईजना दुई वर्षीय दुई बालिका र तेइस वर्षीय को पनि पोजिटिभ आएको छ त्यसै गरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा पाँचजनाको पोजिटिभ आएको छ झापा गौरीगन्जका चारजना तेइसदेखि उन्चालिस वर्षका पुरुषहरू र मोरङ विराटनगरका एकजना पैँतालिस वर्षीय महिला हुनुहुन्छ अन्तिममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरेको परीक्षणमा चौसठीजनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये धनुषा मुखियापट्टि क्वारेन्टाइनमा रहेका एक्काइसजना जो उन्नाइसदेखि छ्यालिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी कपिल वस्तु महाराजगञ्जका चारजना पच्चिसदेखि एकचालिस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी रौतहटको क्वारेन्टाइनमा रहनुभएका उन्तिसजना हुनुहुन्छ जसमा चार दे चार वर्षका नौ वर्षका र, र बाह्र वर्षका बालकहरूदेखि लिएर बाहन्न वर्षका पुरुषहरूसम्म हुनुहुन्छ त्यसै गरी सर्लाहीका दसजना हुनुहुन्छ एकजना बालक एक वर्षका बालकसहित पन्ध्रदेखि पचास वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ यसरी आज थप एक सय छैसठीजनाको पोजिटिभ आएको छ पछिल्लो अपडेट अनुसार यो समेत गरेर हालसम्मको सङ्क्रमितको सङ्ख्या एक हजार पाँच सय सडसठी पुगेको छ जसमध्ये पुरुषहरू एक हजार चार सय पचासजना र महिला एक सय सत्रजना हुनुहुन्छ प्रादेशिक विवरण दिन चाहन्छु यहाँहरूले यो बारमा पनि देख्न सक्नुहुन्छ प्रदेशको विवरण प्रदेश नम्बर एकका नौ जिल्ला हालसम्म समेटिएका छन् जसमा एक सय पैँसठीजना हालसम्म सङ्क्रमित रहनुभएको छ प्रदेश नम्बर दुईका सबै आठ जिल्ला समेटिएका छन् जसमा हालसम्म छ सय चौबिसजना सङ्क्रमितको सङ्ख्या छ बागमती प्रदेशका बाह्र जिल्लामा पैँतालिसजना सङ्क्रमितको सङ्ख्या छ हालसम्म त्यसै गरी गण्डकी प्रदेशका छ जिल्लामा तनहु थप भएको छ तेइसजना हुनुहुन्छ सङ्क्रमितको सङ्ख्या त्यसै गरी प्रदेश नम्बर पाँचमा नौ जिल्ला समेटिएका छन् पाँच सय साठी सङ्क्रमितको सङ्ख्या छ त्यसै गरी कर्णाली प्रदेशका पाँच जिल्ला समेटिएका छन् जसमा कालीकोट र सल्यान थप भएको छ जम्मा सङ्क्रमितको हालसम्मको सङ्ख्या सो प्रदेशमा एक सय तेइस छ र सुदूरपश्चिमका आठ जिल्ला समेटिएका छन् बाजुरा थप भएको छ र त्यहाँ सङ्क्रमित हुने सङ्ख्या हालसम्म सत्ताइस छ यसरी कुल सङ्क्रमितको देशभरको सङ्ख्या एक हजार पाँच सय सडसट्ठी रहेको छ विभिन्न जिल्लामा मृत्युहरू भएको व्यक्तिहरूको जस्तै डडेलधुराको छ वर्षीय बालकको मृत्यु भएको सम्बन्धमा गुल्मी जिल्लामा छप्पन्न वर्षीय पुरुषको मृत्यु भएको सम्बन्धमा आत्महत्याको कुरा छ त्यहाँ त्यसै गरी काठमाडौँको एक निजी अस्पतालमा पनि मृत्यु भएको सम्बन्धमा यो मृत्यु भएको व्यक्तिहरूको परीक्षण भइरहेको यहाँहरूलाई म जानकारी गराउँछु र परीक्षणको रिपोर्ट पश्चात हामीले त्यसको नतिजा भन्ने नै छौँ त्यसै गरी फेरि हामीले दुःखद खबर छ हिजो दुल्लु नगरपालिका वडा नम्बर सात पटाङ्गिनीका दैलेखका क्वारेन्टाइनमा रहनुभएका नेपाल विद्युत प्राधिकरण भवनको क्वारेन्टाइनमा रहेका दुल्लु नगरपालिका एघारका पैँतिस वर्षीय पुरुषको मृत्यु भएको थियो हिजो र उहाँको स्वाप कलेक्सन गरेर रिपोर्टमा पोजिटिभ आएको छ त्यसै गरी दुई वर्षीय बालिका जो आमा सहित भारतबाट आठ दिन अगाडि नेपाल आउनुभएको थियो स्थानीय क्वारेन्टाइनमा बस्नुभएको थियो बाजुरा जिल्लाको कुरा हो यो बालिकालाई ज्वरो श्वास प्रश्वासमा समस्या र झाडा पखाला भए पश्चात जेठ पन्ध्र गते बाजुरा अस्पतालमा भर्ना गरिएको थियो र उहाँको सोह्र गते स्वाप कलेक्सन भएर हाल रिपोर्ट आउँदा गए राति भनौँ आजको सबेरै बिहान दुई तिस बजे मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ उहाँको पनि पिसिआर टेस्ट सेती प्रादेशिक अस्पतालमा गर्दा पोजिटिभ आएको छ यसरी हिजो एकजना र आज एकजना गरी दुईजना थप हुँदा देशभरका कोभिड नाइन्टिनबाट डेथ हुनेको मृत्यु हुनेको सङ्ख्या आठ पुगेको छ अब यो सङ्क्रमणको स्थिति पनि बढ्दै गएको अवस्था र मृत्यु पनि यस सँगसँगै गइरहेको अवस्थामा हामीले मृत्यु भएकाहरूको चिर आत्माको चिर शान्तिको प्रार्थना गर्दछौँ र शोकाकुल परिवारमा समवेदना पनि मन्त्रालयको तर्फबाट व्यक्त गर्दछौँ यो परिप्रेक्ष्यमा हामीले विभिन्न निर्णयहरू पनि गर्दैछौँ कसरी पिसिआरको दायरा फराकिलो गर्ने कसरी बढाउने मसिनहरू थप्ने कुरा र विभिन्न प्रदेशमा रहेका प्रयोगशालाहरूको क्यापेसिटीहरू बढाउने कुरा पनि हामीले गरि नै रहेका छौँ यसै क्रममा विभिन्न अस्पतालहरूमा विभिन्न स्वास्थ्य संस्थाहरूमा फेरि पनि चिकित्सकहरूमाथि स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएको समाचारहरू आएका छन् सो सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मान्य मन्त्रीज्यू समेत उपस्थित हुनुभएको बैठकमा हाम्रो छलफलहरू भएका छन् मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ यसमा मन्त्रालय यसको भर्सना पनि गर्दछ यस्ता क्रियाकलापहरूको हामीले दुःख व्यक्त गर्छौँ यस्तो कुरा कदापि नदोरिन सम्बन्धित सबैलाई हामी अपिल गर्छौँ यो हाम्रो आह्वान हो र यस्ता घटनाहरूमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर सजायको परिधिमा राख्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रतिबद्धता जाहेर गर्छ र सबै चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको उच्च मनोबल राख्न कुनै पनि कसर बाँकी नराख्ने मन्त्रालयले निर्णय गरेको छ अन्तिममा अब आज मे एकतिस हो विश्व धुम्रपान रहित दिवस यो वर्षको नारा सुर्तिजन्य उद्योगहरूले गर्ने छलकपटपूर्ण प्रवर्धनबाट युवाहरूलाई बचाउँ र उनीहरूलाई धुम्रपान तथा निकोटिनबाट हुने असरहरूको रोकथाम गरौँ भन्ने मूल नारा रहेको छ यो धुम्रपान गर्ने मद्यपान गर्ने व्यक्तिहरूमा कोरोनाको बढी सङ्क्रमण जोखिम बढ्ने अवश्य नै छ हामीले बारम्बार यो कुरा पनि गर्दै आएको छौँ कदापि स्वास्थ्यको लागि यो लाभदायक छैन नितान्त हानिकारक छ यसबाट यसबाट धेरै रोगहरू लाग्छन् यो विषयमा आजको यो दिवसको बारेमा र यससँग सम्बन्धित कुराहरू स्पष्ट पारिदिन यहाँलाई थप जानकारी दिनको निम्ति हामीले डक्टर विष्णु दत्त पौडेल प्रोफेसर डक्टर विष्णु दत्त पौडेललाई यहाँ निम्ताएका छौँ म उहाँलाई यो फ्लोर दिँदै आफ्नो अपडेट यही अन्त्य गर्छु नमस्कार नमस्कार म आज थर्टी फर्स्ट मे वर्ल्ड नो टोब्याको डेको दिन बारेमा केही कुराहरू भन्न गइरहेको छु कोरोना जस्तै एउटा अर्को पेन्डेमिक टोब्याको युज हो कोरोना नपुगेका राष्ट्रहरू नर्थ कोरिया लगायत अन्य राष्ट्रहरूमा पनि टोबाको युज पुगेको छ र टोब्याकोले विश्वभरिमा लगभग वान बिलियन अरबौँ मान्छेलाई असर पारेको छ र को कोरोना यो टोब्याको सदुपयोग गर्नाले र विश्वभरिको मान्छेको मृत्युको दर भन्ने भने लगभग एट मिलियन अस्सी लाख मान्छेहरूको मृत्यु हुन्छ चा। हरेक चार सेकेन्डमा एक मान्छेको मृत्यु हुन्छ त्यसै गरी टोब्याकोले हाम्रो नेपालमा पनि अति नै असर पारेको छ नेपालमा पनि लगभग वर्षको सत्ताइस हजार एक सय मानिसहरूको मृत्यु टोब्याको कारणले हुन्छ प्रत्येक दिनको हिसाब गर्ने भने लगभग दिनको चौहत्तरजना टोब्याकोले गर्दा मृत्यु हुन्छ टोबाकोले रोग लाग्ने र मृत्यु हुने कारण विभिन्न छन् टोबाको सदुपयोग गर्नाले क्यान्सर हुने हार्ट डिजिज हुने छातीका रोग रेस्पेटिड रोगहरू आजमा सिओपिडी जस्ता रोगहरू हुन्छन् र त्यस बाहेक पनि कोरोना कोरोना जस्ता रोग पनि टोबाको युज गर्ने मान्छेलाई सदुपयोग गर्ने मान्छे हुन सक्ने सम्भावना ज्यादा हुन्छ र रोग लागिहालेमा त्यो त्यो कोरोनाले गाल्ने र त्यसले मृत्यु हुने सम्भावना पनि ज्यादा हुन्छ त्यसै कारण यो टोब्याको वर्ल्ड नो टोब्याको डेको दिनमा हामी सबैले प्रण गरौँ सकेसम्म जसले टोब्याको युज गरिरहनु भएको छ आजैको दिनमा टोब्याको युज गर्न छोडौँ छर छिमेकी परिवारमा कसैले टोब्याको युज गरिरहनु भएको छ भने उहाँहरूलाई टोब्याको युज गर्न नगर्नलाई चाहिँ प्रोत्साहन गरौँ र टोब्याको कन्ट्रोलको लागि स्वास्थ्य मन्त्रालयले पनि विभिन्न कार्यक्रमहरू का लिएर आएको छ टोब्याको कन्ट्रोलकै लागि टोब्याको कन्ट्रो प्रोजेक्ट लिएर आएको छ ती एक्टहरूले विभिन्न सार्वजनिक क्षेत्रहरूमा सार्वजनिक स्थलहरूमा टोब्याको धुम्रपान गर्न नपाइने भन्ने चाहिँ लागु गरेको छ र यस वर्षको नारा अझ युथहरू हाम्रा युथहरू भवि बहु, भविष्य बहु, भविष्यका कर्णधारहरू हुन् र विभिन्न अध्ययनले के देखाएको छ भने दसदेखि बिस प्रतिशत युथहरूले चाहिँ टोब्याको युज गर्छन् र इन्डस्ट्री टोको इन्डस्ट्रीहरूले ती युथहरूलाई एट्र्याक्ट गर्नको लागि विभिन्न नाराहरू विभिन्न प्रगाण्डाहरू गर्छन् कहिले लाइट सिगरेट्स भनेर गर्छन् कहिले चाहिँ इलेक्ट्रिक सिगरेट भनेर गर्छन् कहिले कलरफुल प्याकेटहरू उत्पादन गर्छन् यी विभिन्न गरेर चाहिँ युथहरूलाई चाहिँ एट्र्याक्ट गर्ने गर्छ हामी सबैले त्यसबाट बच्ने कोसिस गर्नुपर्छ र त्यसबाट चाहिँ हाम्रा चा, युथहरूलाई बचाउनुपर्छ किनभने भोलिका दिनमा हाम्रा युथ नै हाम्रा चाहिँ भविष्य हुन् त्यस कारण टोब्याको इन्डस्ट्रीले दिएका जुनसुकै नारा हुन् चाहे त्यो लाइट सिगरेट्स भनेर आओस् फिल्टर सिगरेट भनेर आओस् या इलेक्ट्रिक सिगरेट भनेर आओस् ती सबै हानिकारक हुन्छन् सबैमा चाहिँ धातु हार्मफुल केमिकल्स हजारौँ सात हजारभन्दा धेरै प्रकारका केमिकल्सहरू छन् जसमध्ये सेभेन्टी टाइप सत्तरी प्रकारको केमिकलले त क्यान्सर मात्रै गर्न सक्छ त्यस कारण हामी सबैले मिलेर यो वर्ल्ड नो टोब्याको डेको उपलक्ष्यमा हाम्रा युथ बच्चाहरूलाई बचाउन कोसिस गरौँ र प्यारेन्ट्सहरूले गार्जेनहरूले पनि यदि कथङ काल धुम्रपान गर्नुहुन्छ भने पनि बच्चाहरू युथहरूको अगाडि नगरौँ डेटाले अध्ययनले के देखाएको छ भने लगभग पचास प्रतिशत फिफ्टी पर्सेन्ट युथ तेह्रदेखि पन्ध्र वर्षको युथहरू सेकेन्ड ह्यान्ड स्मोक एक्सपोज हुन्छन् अरूले खाएको टोब्याकोबाट अरूले गरेको धुम्रपानबाट त्यसरी असरित हुन्छन् र भविष्यमा त्यो कारणले गर्दा ती बच्चाहरूलाई एगेन टोब्याको कारणले हुने सम्पूर्ण दुष्प्रभावहरू क्यान्सर हार्ट एट्याक रेस्पेटी डिजिजहरू हुनसक्छ त्यसै कारण आजैको दिनमा हामीले यो टोब्याको युजलाई घटाउने कोसिस गरौँ सबै हामी समाजका सबै प्रबुद्ध वर्गहरू समाजका सबै व्यक्तिहरूले ताकि यो अन्य रोग पनि नलागोस् र अहिलेको यो कोरोना पनि टोब्याको घटायो को भने कोरोना लाग्ने सम्भावना पनि कम्ती हुन्छ र कथङकाल लागिहाले पनि त्यसले गाल्ने समस्या पनि कम्ती हुन्छ यति भन्दै मेरो दुई शब्द थ्याङ्क यू